Hello everyone, Namaste. Grade 12 subject English Unit 13. In Unit 13 we are going to study prepositions. Okay. Now let's see the lesson. Okay. Grammar, prepositions. Grade 12 को grammar हो यो टेक्स्ट बुक अनुसार र यो युनिट 13 भइहाल्यो। अब हाम्रो यो प्रत्येक युनिटमा के छ हाम्रो स्टाइल भन्दाखेरि पहिला बेसिक नलेज गेन गर्ने, आफ्टर दैट वी डू द एक्सरसाइज गिवन इन टेक्स्ट बुक। ओके, अब बेसिक नलेज को लागि जाउँ। यो त मिलिहाल्छ। बेसिक नलेज हेर्नुस् त प्रेपोजिशन्स भनेको शब्दयोगी हो। यसको आज म धेरै कुरा गर्न चाहन्न, किनभने तपाईले यो सबै पढ्नको लागि मैले आई हेभ टेकन फ्रम माई ओन बुक स्पोकन इंग्लिश। ओके, मेरो आफ्नै किताब स्पोकन इंग्लिशबाट मैले यो ल्याएको छु। हजुरहरूलाई यो किताब किन्नुहोस् भन्नुभन्दा यो किताबमा यस्तो छ हेर्नुहोस् भनिदिँदाखेरि सजिलो पर्छ भनेर मैले यो लिएर आएको हुँ। युनिट 32 को 1 मा छ युज अफ प्रेपोजिशन्स इन डेली लाइफ भनेर मैले यहाँ लिस्ट बनाएको छु। तपाईहरुले यसै गरी बुझ्नुहोस् क्या। टाइम बताइरहेको बेला एट लगाउनुहोस्, एट 6 o'clock अथवा 4:25 भन्दा एट 4:25। त्यस्तै एट मिडनाइट भयो, एट नाइट भयो, यस्तोमा एट लाग्छ। एट द विकेन्ड हुन्छ, एट लन्च टाइम हुन्छ। यो त तपाईहरुले पढ्ने काम हो। पढ्नको लागि म लिस्ट देखाइदिन्छु। तपाईले आफ्नो नोटबुकमा सारेर मेहनतका साथ पढ्नुहोस्। म जस्ट आई विल शो यु द लिस्ट। सरी। अब एट लाग्ने यसै गरी हेर्नुहोस्। अन लाग्ने माथि भनेको छ, अन अ रोड छ, अन द सिलिङ छ, अन अ लिस्ट छ, अन हॉर्स बैक छ, अन द स्क्रिन, अन द वे। यो सबै तपाईले पढ्ने हो मेहनतका साथ। ओके, पछाडि इम्पोर्टेन्ट छन्, तिनीहरुमा अलिकति कुरा गरौँला। यो इन, अब इन भनेको चाहिँ महिनाको नाम अगाडि बिफोर द नेम अफ मन्थ, जस्तो इन मार्च भयो बिफोर द नेम अफ सिजन। विन्टर, अटम, स्प्रिङ सिजनको अगाडि पनि इन लागिरहेको छ। अनि यस्तो सेन्चुरीको अगाडि, कुनै इयरको अगाडि इन लाग्छ। अनि इन द मर्निङ, इन द आफ्टरनुन, इन द इभिनिङ छँदैछ। यो कुराहरू हेर्नु होला। इन अ लाइन हुन्छ, इन अ क्यू हुन्छ, इन अ पिक्चर हुन्छ, इन द वर्ल्ड हुन्छ। इन द वर्ल्ड अहिले तपाईलाई पनि काम लाग्छ यो टेक्स्ट बुकमा। ओके, अब यहाँ हेर्नुहोस् है। अबाउट को इक्जाम्पल सहित छ, अबव को छ, आफ्टर, अगेन्स्ट। ओके, योहरू पनि स्टडी गर्नु होला, स्टडी मटेरियलमा पर्छ। अमङ, अराउन्ड, बिहाइन्ड। ओके, बिलो, बिफोर, बिसाइड, बिसाइड्स एन्ड बिट्विन। बिसाइड भनेको छेउमा नजिकै, तर बिसाइड्स भनेको चाहिँ बाहेकै, बिसाइड्स। ओके, त्यस्तै बिट्विन दुईटाको बीचमा, बियोन्ड, बाई, फर, फ्रम, इन्टु, अफ, अन्टु, ओभर, सिन्स, टु। अनि यसको डिटेलमा पढ्नु पर्ने भयो भने हजुरले मलाई लिंक माग्नुहोस्। मैले कम्तीमा अनि 5-6 वटा भिडियो चाहिँ प्रेपोजिशन्सकै मात्रै अपलोड गरिसकेको छु द बेस्ट प्रिपरेसनमा। यो टवर्ड्स भयो, अन्डर, विथ, विदाउट। अनि यहाँनेरि प्रेपोजिशन्स लागेका केही इक्जाम्पल्सहरू दिएका छन्, हेर्नु होला। यो पनि सहयोगी हुनेछ। त्यस्तै नाउन प्लस प्रेपोजिशन्स जस्तो एबिलिटी इन, वे अफ, प्राइस अफ, कज अफ, ओपिनियन अफ,
need for, answer to, okay, interest in, trouble with, यसरी यो पनि जान्ने हुनुपर्छ। अनि यसको प्रब्लम चाहिँ कसरी दिन्छ भन्दाखेरि नि जस्तो I have applied डट अ न्यू जब भन्छ अनि यहाँ खाली ठाउँ हुन्छ फर त लाउनु पर्यो अप्लाई पछाडि अप्लाइड फर हुन्छ अथवा lots of applications are asked for हो यसरी prepositions plus noun by chance by mistake in advance on holiday on television by credit card in cash on the phone on the internet यसरी कुराहरू अघि बढ्छ ओके एडजेक्टिभ प्लस प्रेपोजिसन सिमिलर टु अहिले तपाईलाई चाहिन्छ यो अहिले सेफ फ्रम प्राउड अफ वरिड अबाउट सरी फर अनोइड विथ अफ्रेड अफ टायर्ड अफ सेटिस्फाइड विथ गुड एट यो गुड एट पनि चाहिन्छ अहिले हामीलाई गुड एट रिडिङ भन्ने एउटा आइहाल्छ है यसरी योहरू पनि युजफुल हुन्छन् प्लस verb plus prepositions पनि हुन्छ नि account for हैन account for allude to aspire to apologize for अथवा to appeal to apply for approve of argue about for against with over okay arrange for ascend towards यसरी योहरू पनि पढ्नु पर्छ यो त भयो बेसिक नलेज अब यो सबै कुरा बोकेर हामी टेक्स्टमा जाउँ टेक्स्टमा गएर के कस्तो दिएको छ हेरौँ prepositions look at the following examples which parts of speech do the words in bold belong to यो बोल्डमा भएका वर्ड्सहरू मैले रेड अन्डरलाइन पनि गरेको छु यिनीहरू कुन पार्ट्स अफ स्पीचमा पर्छन् कुन वर्ड क्लासमा पर्छन् यिनीहरू नाउन हुन् प्रोनाउन हुन् प्रेपोजिशन्स हुन् भर्ब हुन् एडभर्ब हुन् कनेक्टिभ्स हुन् के हुन् भनिएको छ यी सबै प्रेपोजिशन्स हुन् ओके यी पनि प्रेपोजिशन्स हुन् विथ पनि एट पनि okay अब complete these sentences with the correct prepositions भनेको छ the relationship between the two boys had changed significantly over the past few years okay two boys between two boys okay two boys between two boys in Nepal many girls get married at an early age at an early age बाल्यकालमै छिट्टै नै बिहा गर्छन् भनेको हो I am not in the mood for such silly games म त्यस्तो गेमको मुडमा छैन मा भनेर यो इन आयो There are no security personnel on duty at that time There were no security personnel on duty. Duty मा कोही पनि सुरक्षा अधिकारीहरू थिएनन्. Okay. The new smartphone is similar to similar पछाडि to आउने भएकोले है. Similar to the one I bought a few years ago. Okay. My dad insisted on insist भन्ने भब पछाडि on आयो. Insisted on taking the later train. Taking the later train रहेछ है अब यो चाहिँ verb plus prepositions वाला जुन हाम्रो बेसिक नलेज छ त्यतापट्टिबाट आयो अनि यिनीहरू कहाँबाट आयो यो तपाईले हेर्नुभएको थियो नि noun plus prepositions adjective plus prepositions भन्नेहरू हो त्यहाँ गएर पढ्नु पर्यो अनि people with ambition always try to achieve their goals no matter what happens
उद्देश्यका साथ जो मान्छेहरू उद्देश्य भएका मान्छेहरू हुन्छन् नि, पिपल विथ एम्बिसन, ओके, अलवेज ट्राई टु एचिभ देयर गोल्स। उनीहरूको उद्देश्य पूरा गर्न सधैँ ट्राई गर्छन्, नो म्याटर वाट ह्यापन्स, के होला भन्ने कुरै हुँदैन। मिस्टर जेन्किन्स has been disabled all his life as a result of a childhood illness. Okay, result of आयो, अघि result of पढेको थियो नि, फेरि पनि गएर हेर्नुहोस्, त्यो चाहिँ सारेर जान्ने भन्नै पर्छ। We bought the TV because it was on sale. Okay, on sale, बिक्रीमा। She has no understanding of how computers really work. कम्प्युटरले कसरी काम गर्छ भन्ने ज्ञानको नो अन्डरस्ट्यान्डिङ अफ, त्यसले कसरी काम गर्छ भन्नेको ज्ञानै छैन। को नलेज अफ अन्डरस्ट्यान्डिङ अफ, यहाँ नलेज भए पनि अफ हुन्छ, अन्डरस्ट्यान्डिङ भए पनि अफ हुन्छ। आई गेभ हिम माई न्यू टी सर्ट इन एक्सचेन्ज फर फ्यु सिगरेट्स। यो एक्सचेन्जको पछाडि फर नै एकदमै बढी युज हुन्छ। ओके, द कम्पनी इज रन बाई, इज रन भन्ने बित्तिकै प्यासिभमा देखियो, यो त बाई लाग्ने नै सम्भावना धेर देखिरहेछ। द कम्पनी इज रन बाई टु पिपल हु हार्डली एभर मेट। ओके, जो भेटै हुँदैनन्, दुईजनाले चलाएका चाहिँ छन्, दुईजनाद्वारा चलाइएको छ। अब all the celebrations and parties were called off because of the tragic accident. यो call off भनेको स्थगित गर्नु हो। call off किन भन्दा यहाँ हेर्नु न, because of the tragic accident, दुःखदायी एक्सिडेन्ट भएकोले सबै स्थगित गरिएका थिए भन्दाखेरि called OFF लाग्यो। There was a great need of volunteers at the side of the crash. Okay, great need of volunteers, need for volunteers. Okay, need of volunteers भन्नुभयो। त्यसपछि complete the following text with correct prepositions भनेको छ। यहाँ एउटा टेक्स्ट दिएको छ, हेर्नुहोस् है, यो टेक्स्टलाई करेक्ट प्रेपोजिसन्स लगाउनु भनेको छ। वाट आर वी सीइङ हियर, हामी यहाँ के हेरिरहेका छौँ भनेको छ। वान भेरी रियल पोसिबिलिटी इज द्याट दिज आर द एजुकेसनल कन्सिक्वेन्सेस अफ द डिफरेन्सेस इन प्यारेन्टिङ स्टाइल्स इन लाग्यो, द्याट वी टक्ड अबाउट इन द क्रिस ल्याङ्गन च्याप्टर। यहाँ पनि इन लाग्यो, यहाँ पनि इन लाग्यो, अचम्म मान्नु पर्दैन। यिनै इन लागेर सक्यो भने पनि सही काम छ भने अचम्म मान्नु पर्दैन। थिङ्क ब्याक टु एलेक्स विलियम्स, द 9-year-old whom एनिड लरेउ स्टडिड, जसलाई एनी लरेलले स्टडी गरिन्। हिज पेरेन्ट्स बिलिभ इन, यो इन किन आएको भन्दा बिलिभ इन हुन्छ, अप्लाई फर भने जस्तै बिलिभ इन हुन्छ, हेर्नुहोस् है, त्यही भएर हो। अनि कल्टिभेसन, he gets taken to museum, it's common, तिर लगियो, म्युजियम तिर लगियो, and gets enrolled in special programs, enrolled in नै हुन्छ, स्पेशल प्रोग्राममा भर्ना गरिन्छ, लगिन्छ अनि भर्ना गरिन्छ उसलाई। and goes in summer camp, अनि समर क्याम्पमा जान्छ। where he takes classes, जहाँ ऊ क्लासहरू लिन्छ। when he is bored at home, होमको अगाडि आटै लाग्छ। there are plenty of books to read and his parents see it as their responsibility to keep him actively engaged in the world, अघि पढेको थियो, around him. Okay, in the world around him.
उसको वरिपरि भएको संसारमा त उसलाई इङ्गेज राख्नु पर्यो. It's hard to see how Alex would get better at reading and maths over the summer. Okay. Better, good at reading, good at writing भन्छौँ. अब गुडबाटै बेटर बनेपछि बेटर एट रिडिङ भन्नलाई के ठुलो हो. बेटर एट रिडिङ एन्ड म्याथ्स ओभर द क्याम्प. ओके, त्यो क्याम्पभरि. In this way, we completed Unit 13 को prepositions मात्र कम्प्लिट भयो. टेन्स कम्प्लिट गरेकै छैन. Unit 13 चाहिँ एकदम लामो भएर मैले 2 भागमा ल्याएको छु है. अर्को टेन्स छ, फ्युचर टेन्स. फ्युचर टेन्सको चाहिँ पढ्दै रहौँला. अहिले हामी यति कुरा जान्ने भएका छौँ. यी यस्ता कुराहरू हामीले हेर्यौँ. यो अभ्यास गर्नुहोस्, पढ्नुहोस्, मेहनतका साथ हेर्नुहोस्. अनि यहाँ हेर्नु न, नलेज अफ छ, यहाँ नलेज अफ छ, त्यहाँनेरि के थियो? सी डजन्ट ह्याभ नलेज, सी हेज नो नलेज अफ, होइन? त्यस्तै नलेज अफ भने जस्तै थियो. डिमान्ड फरहरू, योहरू, यो सबै हामीले त्यहाँ अभ्यास गर्यौँ नि. ओके, थ्याङ्क यू भेरी मच फर वाचिङ इट. र हजुरले यो नयाँ कोर्स रन भइरहेको, गाइड पनि नभएको अवस्थामा यसरी सरले आफ्नो आइएल्स ल्याङ्ग्वेजको क्लासहरूबाट बचेको समयमा भिडियो बनाएर राखिदिँदै हुनुहुन्छ. उहाँलाई पनि केही इन्स्पायर गर्नुपर्छ. उहाँलाई पनि चाहिँ हामी एकदमै हेर्दैछौँ, खुसी छौँ भन्नुपर्छ. अनि राम्रो गरी अरू पनि बनाउनुहुन्छ भन्ने सोचेर लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला है. सबैले सहयोग गर्ने त हो, तपाईँ भएकोमा पनि कसैले सेयर गरेर आइपुगेको हो. ओके, थ्याङ्क यू भेरी मच फर वाचिङ इट. सी यू नेक्स्ट टाइम. Bye-bye.